यहाँ सम्पूर्णलाई चाहिँ स्वागत छ यो भिडियोमा। म दुर्गेश र आज यस भिडियोमा हामी स्प्लिनको बारेमा रहेर चाहिँ कुरा गर्नेछौँ। यो डायग्राममा हामी हेर्न सक्छौँ यो हाइलाइटेड पोर्सन चाहिँ हाम्रो अथवा हाइलाइटेड अर्गन चाहिँ यो के हो त भन्दाखेरि स्प्लिन हो। र स्प्लिन भन्ने बित्तिकै हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो सबैभन्दा ठुलो लिम्फेटिक अर्गनको रूपमा चाहिँ मान्छेको शरीरमा चिन्ने गरिन्छ। र यसको लोकेसनको कुरा गर्ने हो भने यो चाहिँ लेफ्ट अप्पर क्वाड्रेन्टको चाहिँ सुप्रोलेटरल पार्टतिर चाहिँ रहेको हुन्छ, अथवा यसलाई चाहिँ हामी अर्को भाषामा भन्दाखेरि यो एब्डोमिनको लेफ्ट हाइपोकोन्ड्रिक रिजनमा पनि रहेको हुन्छ। र यो एब्डोमिनल क्याभिटीमा रहेको अर्गनहरूमध्ये चाहिँ मोस्ट भनरेबल अर्गनको रूपमा चाहिँ चिन्ने गरिन्छ। र अब हामी चाहिँ स्प्लिनको चाहिँ रिलेसनमा रहेको अथवा वरिपरि रहेको चाहिँ अन्य अर्गनहरूको बारेमा चाहिँ अझ प्रष्ट बुझ्नलाई हामी अर्को डायग्राम चाहिँ प्रयोग गर्नेछौँ। त्यसपछि चाहिँ क्याडाभरबाट निकालिएको स्प्लिनको स्पेसिमेनको बारेमा पनि हामी त्यसको एनाटोमिकल फिचरहरूको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। सो हामी सुरु गरौँ अर्को डायग्राममा। एब्डोमिनल क्याभिटीमा रहेको अर्गनहरूको कुरा गर्दाखेरि यहाँ हामी हेर्न सक्छौँ स्प्लिन जुन चाहिँ ओभेड सेपको र चाहिँ डार्क पर्पल कलरको रहेको छ। र अब हामी यहाँ हेर्न सक्छौँ यो चाहिँ लिभर यहाँ चाहिँ लोकेटेड छ। त्यसपछि चाहिँ यता हामी यो हेर्न सक्छौँ यो स्टोमक हो। त्यसपछि यहाँ यो चाहिँ हल्का पहेँलो कलर जुन देखिएको छ यो चाहिँ पेन्क्रियाज हो। अब यहाँ स्टोमक हामी हेर्न सक्छौँ, स्टोमक चाहिँ हाम्रो स्प्लिनसँग कनेक्ट छ। त्यसपछि चाहिँ यतापट्टि हामी यहाँ तल हेर्न सक्छौँ लार्ज इन्टेस्टाइनको चाहिँ ट्रान्सभर्स कोलन हो भने यतापट्टिको चाहिँ यो डिसेन्डिङ कोलन हो। र ट्रान्सभर्स कोलन र चाहिँ डिसेन्डिङ कोलन जुन चाहिँ मिट हुन्छन् अथवा चाहिँ मिटिङ पोइन्ट त्यसलाई हामी लेफ्ट कोलिक फ्लेक्सर भन्ने गर्छौँ, जसमा चाहिँ स्प्लिन चाहिँ अड्डिएको हुन्छ। अब स्प्लिनको फङ्सनको बारेमा कुरा गर्दाखेरि स्प्लिनलाई चाहिँ के को रूपमा चिनिन्छ त भन्दाखेरि ब्लड रिजर्भयरको रूपमा पनि चिन्ने गरिन्छ। र हाम्रो शरीरमा ब्लडको कमी भएको बेला चाहिँ यसले ब्लड शरीरलाई चाहिँ टेम्पोरली चाहिँ सप्लाई गर्ने गर्दछ। र त्यसको साथसाथै यदि यसले चाहिँ हाम्रो शरीरमा चाहिँ ह्युमन डिफेन्स सिस्टममा पनि यसले काम गर्दछ। अब नेक्स्ट डायग्राममा अझ हामी प्रष्ट रूपमा चाहिँ मेजर अर्गनहरू कुन कुन चाहिँ स्प्लिनसँग चाहिँ जोडिएका हुन्छन् त्यसको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। यहाँ हामी अर्को चाहिँ डायग्राम युज गर्न गइराखेका छौँ, जसमा चाहिँ हामी यहाँ हेर्न सक्छौँ यो चाहिँ स्प्लिन हो। यसमा पनि डार्क पर्पल कलरको चाहिँ देखिएको छ स्प्लिन। र यो स्प्लिनमा चाहिँ हामी यहाँ हेर्न सक्छौँ एउटा स्टोमक जुन चाहिँ एन्टोरियली लोकेटेड हुन्छ भने यहाँ हामी किडनी हेर्न सक्छौँ यो चाहिँ मिडियली लोकेटेड हुन्छ। यो पेन्क्रियाज हो जसको टेल चाहिँ के हुन्छ त भन्दाखेरि स्प्लिनको हाइलमसँग चाहिँ के हुन्छ छोएको हुन्छ। त्यस्तै गरेर यता हाम्रो यतापट्टि हामी हेर्न सक्छौँ यो चाहिँ लेफ्ट कोलिक फ्लेक्सर हो इन्टेस्टाइनको जसमा चाहिँ स्प्लिन मजाले अड्डिएको हुन्छ। अब हामी चाहिँ रिलेसनको कुरा गर्दाखेरि एन्टोरली चाहिँ के हुन्छ त स्प्लिनको स्टोमक हुन्छ भने मिडियली चाहिँ किडनी रहेको हुन्छ भने इन्फियरली चाहिँ लेफ्ट कोलिक फ्लेक्सर चाहिँ लोकेटेड हुन्छ। अब यता पछाडिपट्टि हामी हेर्न सक्छौँ यो पछाडिपट्टि चाहिँ डायफ्राम रहेको हुन्छ, अथवा हामी यता पोस्टेरली भन्न सक्छौँ डायफ्राम लोकेटेड रहेको हुन्छ। र स्प्लिनको जेनरली दुईवटा सर्फेस हुन्छन्, जसमा चाहिँ हामी यहाँ हेर्न सक्छौँ डायफर्मेटिक सर्फेस र चाहिँ भिसरल सर्फेस। डायफर्मेटिक सर्फेस चाहिँ डायफ्रामतिर चाहिँ फेस भएको हुन्छ भने भिसरल सर्फेस चाहिँ भिसरल अर्गन एब्डोमिनल क्याभिटीमा रहेका चाहिँ भिसरल अर्गनहरूको तिर चाहिँ फेस गरेको हुन्छ। अब यो चाहिँ लिगामेन्ट हो ग्यास्ट्रो स्प्लिनिक लिगामेन्ट जुन चाहिँ स्टोमक र चाहिँ स्प्लिनलाई चाहिँ कनेक्ट गर्ने गर्दछ। अब हामी अर्को डायग्राम युज गर्छौँ जसमा हामी प्रष्ट यहाँ बुझ्न सक्छौँ। यतापट्टि हामी यहाँ हेर्न सक्छौँ स्प्लिन हो र यतापट्टि व्हाइट पार्ट चाहिँ हाइलम हो भने चाहिँ यहाँ हामी ब्लड भेसलहरू चाहिँ रेड र चाहिँ ब्लू कलरको जुन मार्क गरिएको छ त्यो ब्लड भेसल अथवा चाहिँ स्प्लिनिक भेसलको इन्डिकेट गरिराखेको छ। र यसको मिडियली हामी यहाँ लेफ्ट किडनी हेर्न सक्छौँ मजाले चाहिँ जुन स्प्लिनसँग कनेक्ट छ एउटा लिगामेन्टको सहयोगले, जसलाई हामी के भन्छौँ स्प्लिनो रेनल लिगामेन्ट भन्ने गर्छौँ। अब यसपछि चाहिँ लिगल क्याडाभरबाट चाहिँ निकालेको स्प्लिन स्पेसिमेनको चाहिँ हामी एनाटोमिकल फिचरको बारेमा कुरा गर्न गइराखेका छौँ। पिक्चरमा हामी हेर्न सक्छौँ यो लिगल क्याडाभरबाट डाइसेक्ट गरिएको चाहिँ स्प्लिन स्पेसिमेनको चाहिँ पिक्चर हो। अब मैले तपाईँहरूलाई चाहिँ पहिले भनिसकेको छु स्प्लिनको चाहिँ दुईवटा सर्फेस हुन्छ, एउटा भिसरल सर्फेस हुन्छ, एउटा डायफार्मेटिक सर्फेस हुन्छ। त यो यसमा चाहिँ हामी यो जुन पुरै स्मुथ देखिएको छ यो डायफार्मेटिक सर्फेस हो। र एउटा यहाँ हामी हेर्न सक्छौँ
भिसरल सर्फेस। तर भिसरल सर्फेस स्टार्ट गर्नुभन्दा पहिला हामी चाहिँ डायफ्रामेटिक सर्फेसको बारेमा कुरा गर्छौँ। अब यहाँ हेर्न सक्छौँ हाम्रो यो डायफ्रामेटिक सर्फेस हो, यो एकदमै स्मुथ हुन्छ जुन चाहिँ डायफ्रामतिर चाहिँ फेस गरेको हुन्छ। यसो हामी हेर्दाखेरि यो कन्भेक्स आकारको हुन्छ। डायफ्रामेटिक सर्फेसलाई चाहिँ रिब्सको रिलेसनमा कुरा गर्ने भने चाहिँ 9th 10th र 11th रिब्सहरू चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो स्प्लिनको चाहिँ डायफ्रामेटिक सर्फेससँग चाहिँ के हुन्छ त भन्दाखेरि रिलेसनमा रहेको हुन्छ। अब मैले थोरै त्यहाँ तपाईँहरूले के मेन्सन गर्न चाहेँ भन्दाखेरि अब यो डायफ्राम स्प्लिनमा चाहिँ 3टा बर्डरहरू हुन्छ, बट चाहिँ डायफ्रामेटिक सर्फेसतिरबाट हामी चाहिँ 2टा बर्डर मात्रै हेर्न सक्छौँ, इन्फिरियर र चाहिँ सुपिरियर बर्डर मात्रै हेर्न सक्छौँ। इन्टरमिडिएट बर्डर चाहिँ भिसरल सर्फेसतिरबाट चाहिँ हामी मजाले चाहिँ हेर्न सक्छौँ। अब यसलाई मैले चाहिँ थोरै कलरिङ गरेर चाहिँ प्रष्ट पारिदिन्छु। सो हामी यहाँ अब हेर्न सक्छौँ यो चाहिँ डायफ्रामेटिक सर्फेसतिरबाट चाहिँ हामी यो हेर्दाखेरि यो चाहिँ पोस्टेरियर इन्ड अथवा चाहिँ पोस्टेरियर एक्सट्रिमिटी हामी चाहिँ भन्न सक्छौँ भने यो चाहिँ एन्टोरियर एक्सट्रिमिटी अथवा एन्टोरियर इन्ड हामी चाहिँ भन्न सक्छौँ। यतापट्टिको यो चाहिँ इन्फिरियर बर्डर भन्न सक्छौँ भने यतापट्टि हामी सुपिरियर बर्डर भन्न सक्छौँ र यो स्प्लेनिक नोच हो जुन चाहिँ कहिलेकाहीँ इन्फिरियर बर्डरतिर पनि प्रेजेन्ट हुन्छ कुनै कुनै स्प्लेनहरूमा, तर मोस्टली चाहिँ अथवा प्रायःजसो चाहिँ के हुन्छ त भन्दाखेरि सुपिरियर बर्डरतिर मात्रै यो रहेको हुन्छ। अब त्यस्तै हामी चाहिँ भिसरल सर्फेसतिर चाहिँ कुरा गर्छौँ। यो हाम्रो चाहिँ के हो त भन्दाखेरि स्प्लिनको चाहिँ भिसरल सर्फेस हो र अब यसमा भिसरल सर्फेसमा धेरै कुराहरू हामीले चाहिँ सम्झिनु पर्ने हुन्छ, बट मोस्टली डायफ्रामेटिक सर्फेस जस्तो यो चाहिँ स्मुथ हुँदैन, यो इरेगुलर हुन्छ। र अब यहाँ हामी हेर्न सक्छौँ 3टा चाहिँ ठुलो कर्भ एरिया चाहिँ जुन सबभन्दा ठुलो कर्भ एरिया छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि ग्यास्ट्रिक इम्प्रेसन भन्छौँ। यतापट्टि थोरै चाहिँ इन्फिरियर बोर्डरतिर हामी यहाँ हेर्न सक्छौँ यो चाहिँ के हो त भन्दाखेरि रेनल इम्प्रेसन हो भने यता एन्टोरियर इन्ड अथवा चाहिँ एन्टोरियर एक्सट्रिमिटीतिर चाहिँ हामी हेर्न सक्छौँ यो चाहिँ कोलिक इम्प्रेसन हो। अथवा भिसरल सर्फेसतिरबाट चाहिँ यदि हामी बर्डरहरू र चाहिँ इन्डहरूको कुरा गर्दाखेरि यो चाहिँ पोस्टेरियर इन्ड अथवा पोस्टेरियर एक्सट्रिमिटिज हो भने चाहिँ यतापट्टि हामी यो हेर्न सक्छौँ यो चाहिँ के हो त भन्दाखेरि एन्टोरियर इन्ड अथवा एन्टोरियर एक्सट्रिमिटिज हो। त्यस्तै गरेर चाहिँ यतापट्टि हामी यो हेर्न सक्छौँ सुपिरियर बर्डर हो भने यतापट्टि चाहिँ यो इन्फिरियर बर्डर हो र यो चाहिँ स्प्लेनिक नोच हो। अनि इन्टरमिडिएट बर्डर चाहिँ यतापट्टि चाहिँ हुन्छ जुन चाहिँ पोस्टेरियर इन्डतिर बढी चाहिँ प्रोमिनेन्ट रहेको हुने बढी प्रोमिनेन्ट रहेको हुन्छ। अब हामी चाहिँ ग्यास्ट्रिक इम्प्रेसनको अथवा हाम्रो चाहिँ भिसरल सर्फेसमा रहेका चाहिँ इम्प्रेसनको कुरा गर्छौँ। अब यो चाहिँ हाम्रो जुन सर्कल गरिएको छ यो ठुलो चाहिँ कर्भ एरिया अथवा डिफ्रेस एरिया चाहिँ के हो त भन्दाखेरि ग्यास्ट्रिक इम्प्रेसन हो। त्यस्तै गरेर चाहिँ यतापट्टि यो रेनल इम्प्रेसन हो र यतापट्टि कोलिक इम्प्रेसन हो। अब ग्यास्ट्रिक इम्प्रेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि स्टोमकको चाहिँ फन्डस पार्ट चाहिँ के हुन्छ त भन्दाखेरि कनेक्ट हुन्छ भन्ने यतापट्टि चाहिँ लेफ्ट किडनी चाहिँ के हुन्छ कनेक्ट हुन्छ। अनि यता चाहिँ कोलिक इम्प्रेसनमा चाहिँ के हुन्छ त लेफ्ट कोलिक फ्लेक्सर चाहिँ के हुन्छ यसमा कनेक्ट अथवा चाहिँ कनेक्ट हुन्छ र जसमाथि चाहिँ स्प्लिन अड्डिएको हुन्छ अथवा चाहिँ रेस्ट गरेको हुन्छ। अब हामी यहाँ हाइलमको कुरा गर्छौँ। अब यो स्प्लिनको चाहिँ यो एरिया चाहिँ स्प्लिनको हाइलम हो जुन चाहिँ हाइलममा चाहिँ स्प्लिनिङ भेसलहरू चाहिँ इन्टर र इमर्ज भएका हुन्छन्
अब स्प्लेनिक आर्टरी चाहिँ के हुन्छ त भन्दाखेरि हाइलममा चाहिँ इन्टर भएको हुन्छ भने स्प्लेनिक भेन जुन छ त्यो के हुन्छ इमर्ज भएको हुन्छ हाइलमबाट। अब स्प्लेनिक आर्टरी जुन छ त्यो सिलिएक ट्रङ्क को सबभन्दा ठुलो ब्रान्च हो जुन चाहिँ सिलिएक ट्रङ्कबाट एराइज भएर चाहिँ के हुन्छ त भन्दाखेरि यता हाइलममा चाहिँ के हुन्छ इन्टर भएको हुन्छ, जुन चाहिँ 5 अथवा 5 भन्दा बढी चाहिँ ब्रान्चहरूमा डिभाइड भएर चाहिँ के हुन्छ स्प्लिनमा चाहिँ सप्लाई भएको हुन्छ। र त्यस्तै गरेर चाहिँ यतापट्टि चाहिँ हेर्न सक्छौँ धेरै ब्लड भेसल्सहरू अथवा चाहिँ भेनहरू चाहिँ युनाइट भएर चाहिँ स्प्लिनिक भेनको रूपमा चाहिँ के हुन्छ ब्लड चाहिँ स्प्लिनबाट ड्रेन भएको हुन्छ र पछि यो गएर चाहिँ के हुन्छ इन्फिरियर मेसेन्ट्रिक भेनसँग मिलेर त्यसपछि फेरि सुपिरियर मेसेन्ट्रिक भेनसँग युनाइट भएर चाहिँ पोर्टल भेन बनाउने गर्दछ। अब यो थियो यहाँ हामी हेर्न सक्छौँ। अब यो थियो चाहिँ हाम्रो स्प्लेनिक भेन र चाहिँ आर्टरीको बारेमा। अब यो यिनीहरू चाहिँ हामी हेर्न सक्छौँ यो चाहिँ के हो त आर्टरी र चाहिँ भेन हो, बट चाहिँ यो हाम्रो यो स्पेसिमेनमा हामी चाहिँ कुन आर्टरी हो र चाहिँ कुन भेन हो एक्ज्याक्टली हामी चाहिँ भन्न सक्दैनौँ। बट अब एउटै अझ मैले यहाँ कुरा गर्न चाहन्छु, यतापट्टि चाहिँ के हुन्छ त भन्दाखेरि स्टोमक जुन छ अथवा स्टोमक जुन छ त्यो स्प्लिनसँग कनेक्ट हुन्छ एउटा लिगामेन्ट को मार्फतले, जसलाई हामी के भन्छौँ ग्यास्ट्रो स्प्लेनिक लिगामेन्ट, जुन चाहिँ यो साइडतिर रहेको हुन्छ भने यतापट्टि चाहिँ जुन लेफ्ट किडनी छ त्यो स्प्लिनसँग कनेक्ट हुन्छ अर्को एउटा लिगामेन्टले, जसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि स्प्लिनो रेनल लिगामेन्ट भन्छौँ, जसमा चाहिँ के हुन्छ स्प्लिनिक भेन र आर्टरीहरू पनि रहेका हुन्छन्। अब हामी चाहिँ स्प्लिनको चाहिँ लेन्थको कुरा अथवा चाहिँ कति इन्च लङ हुन्छ, कति इन्च वाइड हुन्छ र कति इन्च चाहिँ थिक हुन्छ त्यसको बारेमा चाहिँ कुरा। स्प्लिन चाहिँ 5 इन्च चाहिँ लामो हुन्छ भने 3 इन्च चाहिँ चौडा हुन्छ र 1 इन्च चाहिँ यो मोटो हुन्छ अथवा चाहिँ थिक हुन्छ र एप्रोक्सिमेटली यो चाहिँ लगभग 200 ग्राम चाहिँ यसको तौल हुन्छ स्प्लिनको। अब हामी अर्को फिगरमा हेर्न सक्छौँ। अर्को यहाँ यो हाम्रो चाहिँ के हो त भन्दाखेरि यतापट्टि हामी यो हेर्न सक्छौँ। यो पिक्चरमा यो स्प्लिनको चाहिँ के हो पोस्टेरियर इन्ड अथवा पोस्टेरियर एक्सट्रिमिटी, यतापट्टि हामी हेर्न सक्छौँ यो चाहिँ एन्टोरियर इन्ड हो, जुन चाहिँ के हुन्छ त भन्दाखेरि सार्प र नोचेज हुन्छ। त्यस्तै गरेर यतापट्टि हामी यहाँ हेर्न सक्छौँ यो सुपिरियर बोर्डरतिर रहेको चाहिँ स्प्लिनिक नोच हो। त्यस्तै गरेर चाहिँ यहाँ यो फिगरमा हामी प्रष्ट हेर्न सक्छौँ यो चाहिँ रेनल इम्प्रेसन हो र यतापट्टि यो चाहिँ स्प्लिनिक हाइलम हो। त्यस्तै गरेर यो फिगरमा पनि हामी हेर्न सक्छौँ यो ग्यास्ट्रिक इम्प्रेसन, त्यसपछि रेनल इम्प्रेसन यहाँ हामी मजाले हेर्न सक्दैनौँ, यो चाहिँ कोलिक इम्प्रेसन। त्यस्तै गरेर चाहिँ यो एन्टोरियर इन्ड अथवा एन्टोरियर एक्सट्रिमिटी, अनि त्यस्तै गरेर यो चाहिँ पोस्टेरियर इन्ड अथवा पोस्टेरियर एक्सट्रिमिटी। त्यस्तै गरेर यहाँ हामी यो हेर्न सक्छौँ इन्टरमिडिएट बोर्डर हो। यतापट्टि हामी हेर्न सक्छौँ स्प्लिनिक नोच जुन चाहिँ सुपिरियर बोर्डरतिर रहेको छ, यतापट्टि हाम्रो यो इन्फिरियर बोर्डर हो र जुन इन्टरमिडिएट यो जुन बोर्डर छ त्यो चाहिँ पोस्टेरियर इन्डतिर के छ त बढी प्रोमिनेन्ट छ। अब चाहिँ हामी रिभ्यू गर्छौँ। यो चाहिँ डायफ्रामेटिक सर्फेस, पोस्टेरियर एक्सट्रिमिटीज और पोस्टेरियर इन्ड, एंटोरियर इन्ड और एंटोरियर एक्सट्रिमिटीज, inferior border, superior border, splenic nodes, visceral surface, posterior end or posterior extremities, anterior end or anterior extremity, superior border, splenic nodes, inferior border, intermediate border, gastric impression, colic impression, renal impression, hilum, splenic vessel.